I'm in this game. I'm not sure. I'm not sure.
de mirar esto. No, pichario, te amo que taru banco te lo porte a un deja, te cae de nuevo. Te amo que taru banco te lo unte a un deja, te cae de nuevo. Enuncio, guru. Yeah, let's go.
poultry farm. तर मैले क्लच चाहिँ फेरि छिने साथी माइ लोड के रे फेरि भन्दा रेस्पेक्ट छैन त यति कुदाइरहेको छु त होइन आइपुग्यो हामी बर्मिक स्कुल सुरु भएको ए आज खटु खान थालेको हो यी साथीभाइ हो ए गोली तल भएको छैन हो हल्का केटाहरूसँग आज खटु खाँदैछ है यो होइन खटु खाँदैछ यहाँ तल चाहिँ सुन्नु भयो अब म्युजिकले गर्दा ताली सुन्दैन नि हो गर्दै है दुइटा बाइक अगाडि